गरिमामय 8औं नगरसभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, नगरसभाका सचिवज्यू, उपस्थित नगरसभाका सदस्यज्यूहरू, नगरसभाका सचिवालयका कर्मचारीज्यूहरू, पूर्वाधार विकास समितिको प्रतिवेदनमा प्रस्ताव यो गरिमामय सभामा पेश गर्न गइरहेको छु। पेज नम्बर 79 मा यो छ, यहाँले हेर्नुहोला। आदरणीय नगरसभाका अध्यक्षज्यूको अनुमतिले पूर्वाधार विकास समितिको प्रतिवेदन र आगामी कार्ययोजनाका सम्बन्धमा नगरसभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। क. पूर्वाधार विकास। 1. नगर क्षेत्रको विकासको मूल आधार पूर्वाधार क्षेत्रको विकास भएकाले नगरपालिकाको बजेटको ठूलो हिस्सा पूर्वाधार क्षेत्रको विकासमा विनियोजित भएको छ। नगरको आन्तरिक स्रोत एवं सङ्घ तथा प्रदेश सरकारको अनुदानका विभिन्न शीर्षकबाट 231 वटा आयोजनाहरूका लागि बजेट विनियोजित भई कार्यान्वयन भइरहेको छ। 2. रु 10 लाख भन्दा माथिका अधिकांश आयोजनाहरू ठेक्का प्रतिस्पर्धाको माध्यमबाट कार्यान्वयन गर्ने नीति अनुरूप सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। 3. रु 1 करोड भन्दा माथिका ठूला नगरस्तरीय योजनाहरूको ठेक्का सम्झौता भई कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। रु 1 करोड भन्दा माथिका 11 वटा आयोजनाहरू 7औं नगरसभाबाट छनौट भएको 11 वटा आयोजनाहरूको औसत 60% भौतिक प्रगति भएको छ भने आगामी 2 महिनाभित्र यस क्षेत्रका सबै योजनाहरू सम्पन्न हुने चरणमा रहेको छ। नगद लागत साझी सहभागितामा आधारित 60-40 को आयोजनाहरूमा नगरवासीहरूबाट उत्साहपूर्ण सहभागिता देखिएकोले 7औं नगरसभाबाट यस शीर्षकमा उल्लेखीय बजेट विनियोजित भएको छ। यस शीर्षक अन्तर्गत वडागत माग सङ्कलन गरी छनौट गरी यसै सबै आयोजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। 5. वडा स्तरीय ठूला पूर्वाधार रु 30 लाखका 9 वटा योजनाहरू स्वीकृत भएकोमा 8 वटा योजनाको ठेक्का प्रक्रियाबाट निर्माणाधीन छन्। यी योजनाहरूको भौतिक प्रगति 70% रहेको छ भने 1 महिनाभित्र बाँकी कार्य सक्ने लक्ष्यका साथ काम भइरहेको छ। 9. वडा स्तरीय भौतिक पूर्वाधार विकासका लागि 30 लाख मुनिका 141 वटा योजना स्वीकृत भएकोमा हालसम्म 64 वटा कार्यान्वयन गरिएको छ भने बाँकी आयोजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। यी क्षेत्रका योजनाहरूको समग्र भौतिक प्रगति 44% रहेको छ। जिल्ला समन्वय समिति भक्तपुरको मौजुदा कोष बाँडफाँडको रकम नगरपालिकाको समेत लागत साझेदारीमा 9 वटा योजना छनौट भई स्वीकृति गरिएकोमा उक्त रकमबाट 10 नम्बर वडा कार्यालयको भौतिक प्रगति 70% भएको छ। बाँकी 8 वटा योजनाहरू खुल्ला प्रतिस्पर्धाबाट निर्माण कार्य गर्ने सूचना प्रकाशन गरी कार्यान्वयनको चरणमा रहेको छ। 8. नेपाल सरकारको सशर्त अनुदानबाट 6 वटा पुल निर्माणका लागि बजेट प्राप्त भएकोमा भौतिक प्रगति 82% भएको छ। त्यस्तै 2 वटा ट्रस्ट पुलका लागि बजेट प्राप्त भएकोमा यस क्षेत्रको भौतिक प्रगति 22% रहेको छ। 9. स्थानीय टोल बस्ती तथा समुदायहरूबाट मागको आधारमा वडा समितिको सिफारिसका आधारमा कार्यपालिकाको बैठकबाट हालसम्म 55 वटा योजनाहरू स्वीकृत भएकोमा यस क्षेत्रको भौतिक प्रगति 55% रहेको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का माननीय सांसद महेश बस्नेतज्यूको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा नगरपालिकाको तर्फबाट समेत लागत साझेदारी गर्ने गरी जम्मा 18 वटा आयोजनाहरूको छनौट गरी ठेक्का प्रतिस्पर्धाका लागि सूचना प्रकाशित भएको छ। प्रदेश सशर्त अनुदान शीर्षकमा 4 वटा आयोजनाहरूको ठेक्का प्रतिस्पर्धाका लागि सूचना प्रकाशित गरिएको छ। सडक बोर्डको बजेटबाट 2 वटा आयोजनाहरू कार्यान्वयनका लागि बजेट प्राप्त भएकोमा योजना कार्यान्वयनका लागि लागत अनुमान स्वीकृत चरणमा रहेको छ। 13. प्रदेश पूर्वाधार साझेदारी कार्यक्रममा माननीय सचिव थापाज्यूको 17 वटा आयोजनाहरू छनौट भई आएकोमा लागत अनुमान तयारीको चरणमा छ। 14. चालु आर्थिक वर्षमा स्वीकृत भएका सबै पूर्वाधार आयोजनाहरू चैत मसान्तसम्म कार्य सम्पन्न गर्ने गरी सम्पूर्ण कार्य अगाडि बढेको छ। हालसम्म कार्यान्वयनको अवस्था
कार्यान्वयनको अवस्थाको विश्लेषण गर्दा समग्र भौतिक प्रगति 37.54% रहेको छ र वित्तीय प्रगति 21.71% रहेको अवस्था छ। भवन निर्माण 15 सूर्यविनायक नगरपालिकाले भवन निर्माणका क्रममा भवन आचार संहिता सहित सडक, सार्वजनिक संरचना, नदी, खोला एवं खोल्सीहरूको मापदण्ड तर्जुमा गरी सो मापदण्डलाई कडाइका साथ पालना गराइएको छ। सुरुवातमा मापदण्ड कार्यान्वयनमा केही असजिलो महसुस भए पनि दीर्घकालीन रूपमा नगरपालिकाले उल्लेखनीय उपलब्धि हासिल हुने गरी आम नगरवासीले महसुस गरिरहेका छन्। 16 चालु आबको पौष मसान्तसम्म 1459 वटा घर नक्सा सम्बन्धी कार्य सम्पन्न गरिएको छ। नगरपालिकाको भूमि व्यवस्था तथा भवन निर्माण शाखालाई व्यवस्थित फाइलिङ प्रणालीको माध्यमबाट ओडागत रूपमा नक्साहरूको पञ्जीका सहितको अभिलेख खडा भएको छ। हाल सेवाग्राहीहरूलाई कम समयमा नै छिटो छरितो किसिमले नक्सा प्रशासन सम्बन्धी सेवा प्रवाह गर्न सकिने व्यवस्था मिलाइएको छ। 17 नक्सा किताब पुनर्लेखन गरी प्रकाशित गरिएको छ, जसमा घर धनीदेखि वडा कार्यालयको प्राविधिक र सो कार्यमा सहभागी हुने सबै शाखा तथा कर्मचारीहरूलाई जिम्मेवार बनाउने प्रयास गत वर्ष सार्थक देखिएकोले चालु आबोमा समेत यसलाई निरन्तरता दिएको छ। निर्णयको विभिन्न तहमा नक्सा पास प्रक्रिया अगाडि बढ्दा विद्यमान कानुन पक्षको पूर्ण पालना गर्ने अवस्था सिर्जना भएको छ। 18 घर नक्सा सम्बन्धी कार्यमा बिचौलियाहरूका कारण नागरिकहरूको गुनासो बढेको सन्दर्भमा नगर कार्यपालिका क्षेत्रलाई गत वर्षदेखि नै बिचौलिया निषेधित क्षेत्र बनाइएकोमा यस वर्ष यसलाई अझ कडाइ गरिएको छ। घर नक्सा सम्बन्धी कार्यमा नागरिक र नगरपालिकाको बीचमा सिधा सम्पर्क अघिको नक्सा स्वीकृति वा सम्पन्न भएको भन्दा बढी तला निर्माण वा मोडा परिवर्तन वा कोठा थप भएका हकमा त्यस्ता घरको निर्माण संरचना भूकम्पीय जोखिमयुक्त नभएको भन्ने इन्जिनियरहरूको सर्टिफिकेसनका आधारमा वडा समितिको बैठकको निर्णयबाट स्वीकृत भन्दा बढी निर्माण भएको संरचनाको अभिलेखीकरणका लागि सिफारिस भई आएमा त्यस्ता संरचनामा नगरसभाबाट स्वीकृति भएको भवन नियमितका लागि लाग्ने दस्तुरले त्यस्ता घर संरचनाको निर्माण सम्पन्न अभिलेखीकरण प्रमाणपत्र नगरपालिकाले जारी गर्न सक्नेछ। आवासीय प्रयोजनका लागि निर्माण भएका घर नगरपालिकाको स्वीकृति नदिई व्यावसायिक प्रयोजनका लागि सटर वा मोडा परिवर्तन गरेको हकमा प्रचलित व्यावसायिक घर संरचना मापदण्डभित्र नपर्ने भएमा त्यस्ता घर संरचनालाई निर्माण सम्पन्न अभिलेखन गरिने छैन। 20 नगरपालिकाभित्र केही घर धनीहरूले नगरपालिकाबाट निर्माण सम्पूर्ण प्रमाणपत्र लिइसकेपछि तला थप गर्ने, आवासीय प्रयोजनका लागि स्वीकृति भएका घर संरचनालाई व्यावसायिक प्रयोजनका लागि निर्माण गर्ने, संरचना फेरबदल गर्ने, सटर राख्ने वा मोडा परिवर्तन गर्ने कार्यको भए गरेको देखिएकोले त्यस्ता घर धनीलाई अभिलेख नगरपालिकामा अद्यावधि गरी त्यस्तो कार्य गर्ने सम्पूर्ण घर धनीलाई निर्माण सम्पूर्ण प्रमाणपत्रका साथै घर नक्सा स्वीकृति समेत बदल गरिनेछ। साथै नगर कार्यपालिका र वडा कार्यालयबाट दिने सम्पूर्ण सेवा सुविधा र सिफारिस समेत स्थगित गरिनेछ। 2017 माघ 8 गतेदेखि नगरपालिकाभित्र निर्माण भएका घर संरचनाको भवन निर्माण वा नियमित वा भवन सम्पन्न निर्माण प्रमाणपत्र दिनुअघि अभिलेखीकरण कबुलियतनामा सम्बन्धित घरधनीले हस्ताक्षर गरी सोको प्रमाणीकरण वडा अध्यक्षलेबाट प्रमाणित भएपछि मात्र नगरपालिकाले त्यस्ता प्रमाणपत्र जारी गर्नेछ। 21 सूर्यविनायक नगरपालिका क्षेत्रका सबै गोरेठा बाटोको मापदण्ड कम्तीमा 6 मिटरको भनी कायम भएकोमा साबिक गाउँ विकास समितिको तत्कालीन मापदण्ड अनुसार 4 मिटरको बाटो कायम भइरहेकोमा सबै कित्ताहरूमा घर बनी 1 वा 2 कित्ता मात्र घर निर्माण गर्न बाँकी रहेको छ भने यस्तो अवस्थाको हकमा 7 सदियाको रोबरको मुचुल्का सम्बन्धित वडा समितिको निर्णय सिफारिस सहित आएमा पूर्वाधार विकास समितिको स्थगत निरीक्षण प्रतिवेदन सहित नगर कार्यपालिकाको बैठकमा पेश हुँदा त्यस्ता बाँकी कित्ताहरूमा साबिक गाविसकै मापदण्ड अनुसार 4 मिटरको सडक क्षेत्राधिकार कायम गरी घर नक्सा स्वीकृति गर्न निर्णयका लागि प्रस्ताव पेश गरेको छु। 22 मूल सडक, गोरेटो बाटो, राजकुलो तथा खोला 1 भन्दा बढी मापदण्ड लाग्ने कित्ताहरूमा मूल सडकको तर्फ क्षेत्राधिकार र सेटब्याक छाड्नुपर्नेछ भने अन्य मापदण्ड क्षेत्राधिकार मात्र छाडी निर्माण गर्न स्वीकृति दिन सक्ने प्रस्ताव स्वीकृतिका लागि पेश गरेको छु। 23
नेपाल राज्यभर एक किताभन्दा अन्य स्थानमा जग्गा नभएका जग्गादारहरूको हकमा सडकको क्षेत्राधिकार मात्र छाडी तपसिलमा उल्लेखित जग्गाहरू र निर्णयको प्रतिलिपिको आधारमा स्वीकृति गर्ने प्रस्ताव पेश गरेको छु। तपसिल नेपाल राज्यभर अन्यत्र जग्गा नभएको सुघोषणा। एका घरको अंशियारले नेपालभर अन्यत्र जग्गा नभएको सर्जुन मुजुल्का। वडा समितिको बैठकको निर्णयसहितको सिफारिस। पूर्वाधार विकास समितिको स्थल निरीक्षण प्रतिवेदन र बैठकको निर्णयसहितको सिफारिस। नगर कार्यपालिकाको बैठकको निर्णय। यस्तो प्रकृति नै जग्गा खरिद गरिएको हकमा लागू हुने छैन। जग्गा खरिद गर्नेहरूले चाहिँ मापदण्ड पुरा गरेर खरिद गर्नुपर्नेछ। 24 सल्लाहकारी कटुन्जे गाम्चा चोक चित्रपुर लुबो सडक 11 मिटर सडकको मापदण्ड 4 नम्बरमा उल्लेख भएको वडा नम्बर 5 र वडा नम्बर 1 समावेश गरी संशोधन गर्ने प्रस्ताव स्वीकृतिको लागि पेश गरेको छु। 25 नगरपालिका क्षेत्रभित्र स्वीकृति नलिई घर संरचना वा टहरा वा अन्य संरचना निर्माण भए गरेका देखिनासाथ उक्त कार्य तत्काल रोका राख्न वडा प्राविधिक कर्मचारीले लिखित सूचना दिई सोको जानकारी वडा कार्यालय वडा अध्यक्ष वा वडा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकारीलाई दिनुपर्नेछ। निर्माण कार्य रोका राख्न निर्देशन दिँदा समेत निर्माण कार्य निरन्तरता दिएको पाइएमा संरचना बन्ने स्थानको जग्गा रोका राख्नुका साथै उक्त संरचना नगरपालिकाको तर्फबाट भत्काई त्यस्तो संरचना भत्काउन लागेको सम्पूर्ण खर्च सम्बन्धित संरचना निर्माण गर्ने वा जग्गा धनीबाट सरकारी बाँकी सर असुल उपर गरिनेछ। 26 वडा क्षेत्रभित्र स्वीकृति नलिई निर्माण भएका घर संरचना वा टहरा अन्य संरचनाको अभिलेख वडा प्राविधिकले 2077 फागुन मसान्तसम्म सोको एकीकृत विवरण प्रतिवेदन आवश्यक कारबाहीका लागि वडा समिति र नगर कार्यपालिका समक्ष पेश गर्नुपर्नेछ। भूकम्पपछिको पुनर्निर्माण। 23 सूर्यविनायक नगर क्षेत्रमा विनाशकारी भूकम्पका क्रममा घर क्षति भएका 7695 जना लाभग्राही सूचीमा समावेश गरिएको छ। लाभग्राही सूचीमा रहेका मध्ये पहिलो किस्ता लिनेको सङ्ख्या 7189 रहेको छ। 24 दोस्रो किस्ता लिने लाभग्राहीहरूको सङ्ख्या 3794 रहेको छ भने घर निर्माण सम्पन्न गरी तेस्रो किस्ता लिनेको सङ्ख्या 3653 रहेको छ। त्यस्तै निर्माण सम्पन्न भएका लाभग्राहीको सङ्ख्या 3421 रहेको छ। हाल 67 जना लाभग्राहीहरू पुनर्निर्माण भइरहेको छ। नगर कार्यपालिका र वडा भवन। 25 नगर कार्यपालिकाको कार्यालय भवन निर्माणका लागि ठेक्का सम्झौता भई निर्माण कम्पनीबाट निर्माण कार्य भइरहेको छ। 2 नम्बर वडा कार्यालयको भवन निर्माण 70% कार्य सम्पन्न भएको छ। 6 नम्बर वडा कार्यालयको 30% को भौतिक प्रगति भएको छ। 7 नम्बर वडा कार्यालयको निर्माण कार्य 95% को भौतिक प्रगति भएको छ। 10 नम्बर वडा कार्यालयको भवनको निर्माण कार्य 85% को भौतिक प्रगति भएको छ। वडा नम्बर 9 र 3 नम्बर वडा कार्यालयको थप पूर्वाधार विकास सहितको पूर्णता दिने कार्य भएको छ। 2 वर्षभित्र नगर कार्यपालिका र वडाका सबै कार्यालयको निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। सूर्यविनायक नगरपालिका अस्पतालको भवन पूर्वाधार विकासका लागि माननीय सांसद महेश बस्नेतज्यूको पहलमा स्थानीय पूर्वाधार विकासको साझेदारी कार्यक्रम अन्तर्गत नगरपालिकाले लगानीमा 1,50,00,000 बजेट सूर्यविनायक नगरपालिकाको जग्गामा निर्माण कार्य भइरहेको छ। जग्गा विकास कार्यक्रम। नेपाल सरकारबाट स्वीकृत आयोजना बमोजिम नगर क्षेत्रमा व्यवस्थित सहरीकरणका लागि नयाँ सहर आयोजना अनुसार जग्गा विकास कार्यक्रम लागू भएको छ। यसको अन्तिम प्रतिवेदन तयार भई कार्यान्वयनको चरणमा जाने अवस्थामा आएको छ। तथापि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाश गरी रोक्का राखेको क्षेत्रमा समेत नगरपालिकाबाट भवन निर्माण इजाजत नलिई भौतिक संरचना निर्माणका प्रयासहरू हुने गरेका छन्। यसमा नगरपालिकाका सचेत र सजग रहेको छ। यस्तो निर्माण कार्य गरेको भए तत्काल यस्तो कार्यलाई कानुनी दायरामा ल्याउने प्रस्ताव पेश गरेको छु। 27 निजी क्षेत्रबाट समेत नगर क्षेत्रमा जग्गा विकास कार्यक्रम सञ्चालन हुने गरेका छन्। नियम र प्रक्रिया पुगेका हकमा नगरपालिकाले स्वीकृतिका लागि सम्बन्धित निकायमा सिफारिस गरेको छ। तर केही स्थानहरूमा नगरपालिकाको स्वीकृति बिना जग्गा सम्याउने तथा जग्गा विकास गर्ने वन तथा परम्परागत संरचनाहरूको विनाश गर्ने गरेको गुनासो प्राप्त भएको हुँदा यस्ता क्षेत्रको पहिचान गरी नगरपालिकाले कारबाही समेत गरेको छ। नगरपालिकाको स्वीकृति बिना जग्गा सम्याउने जग्गा विकास गर्ने डोजर लगाउने जस्ता कार्य गरेको देखिएमा आर्थिक ऐनमा तोकेको प्रतिआना राजस्व दस्तुरको तेब्बरले सम्बन्धित निकायमा सिफारिसको लागि
पेश गरेको छु। त्यो चाहिँ अब के हुन्छ यसो प्रस्ताव गरेको छु, हेर्नु होला, धेरै बढी पनि हुन सक्ला। प्रधानमन्त्री रोजगार कार्यक्रम 28 काम र रोजगारको खोजीमा रहेको नागरिकलाई लक्षित गरी वार्षिक न्यूनतम रोजगारीको सुनिश्चितताका लागि नेपाल सरकारले लागू गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नगर क्षेत्रमा सूचीकृत बेरोजगारहरूमा 576 महिला 226 पुरुष गरी जम्मा 802 जना रहेका छन्। सूचीकृत बेरोजगार नागरिकलाई रोजगारी दिने उद्देश्यका साथ 7औं नगरसभाबाट नगर क्षेत्रमा 46 वटा आयोजनाहरू छनौट गरी स्वीकृति गरिएको छ। 29 7औं नगरसभाबाट स्वीकृत भएका 46 वटा आयोजनाहरूमा रोजगारमूलक कार्य सम्पादन गर्न नेपाल सरकारबाट रु 1,19,13,000 रकम बराबरको बजेट प्राप्त भएको छ। यस बजेटबाट रोजगारी सिर्जना गर्न ओडागत रूपमा आयोजना प्राथमिकरण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमसँग नगरपालिकाको तर्फबाट सहलगानी गर्ने उद्देश्यबाट ओडागत रूपमा नगर प्रमुख रोजगार कार्यक्रमका लागि विनियोजित भएको बजेटबाट थप कार्य गर्ने नीति अनुरूप कार्य सम्पादन प्रक्रिया अगाडि बढाइएको छ। पूर्वाधार विकास समितिको मा रहेर यो नगरपालिकालाई समृद्ध बनाउन खटिनु हुने मेरा समितिका सदस्यहरू शिवराम राउत, प्रदीप कार्की, मनोज थापा, राजेन्द्र भुजेल, अर्जुन खतेवडा, शान्ता विश्वकर्मा, अनुल बयलकोटी योजना शाखा, नगरपालिकाको योजना शाखा, घर नक्सा शाखा, भूकम्प पुनर्निर्माण शाखा र प्रधानमन्त्री रोजगार शाखाका सम्पूर्ण कर्मचारीहरूलाई पूर्वाधार समितिको तर्फबाट हार्दिक आभारका साथ धन्यवाद प्रकट गर्दै मैले यो पेश गरेको कार्यक्रम यो गरिमामय नगरसभाबाट पास हुनेछ भन्ने अपेक्षा सहित मेरो भनाइ यहीँ टेक्छु। नमस्कार, धन्यवाद। धन्यवाद। पूर्वाधार विकास समितिका संयोजक तथा वडा नम्बर 7 का अध्यक्ष श्री रविन्द्र सापकोटाज्यूलाई। अब म सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 8 का अध्यक्ष श्री किरण थापाज्यूले समितिको प्रतिवेदन पेश गर्ने समय दिन्छु। समय 10 मिनेट। कृषि शिक्षा र पूर्वाधार, कृषि शिक्षा, पर्यटन र पूर्वाधार, सूर्यविनायक समृद्धिको मूल आधार। नमस्कार। 8औं नगरसभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, नगरसभाका सचिवज्यू, उपस्थित नगरसभा सदस्यज्यूहरू र नगरसभाका सचिवालयका कर्मचारीहरू, सामाजिक विकास समितिको कार्यक्षेत्र अन्तर्गत भएका प्रमुख उपलब्धिहरू समेटिएको प्रतिवेदन तथा यस क्षेत्रमा गर्नुपर्ने कार्य निर्णयका प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय नगर सभाका अध्यक्षज्यू, सामाजिक क्षेत्रका सबै सूचकहरू समान रूपले वृद्धि नभएसम्म विकासलाई पूर्ण मान्न सकिन्न। जीवन उपयोगी शिक्षाको अवसर सबै नागरिकले पाउन पर्छ। स्वास्थ्यमा सबै नागरिकको पहुँच हुनु पर्दछ। महिला, बालबालिका, अशक्त, अपाङ्ग र आर्थिक सामाजिक रूपले वञ्चित समुदायको कल्याण र हितका लागि कार्यक्रम तर्जुमा र कार्यान्वयन हुनु पर्दछ। अनि मात्र वास्तविक विकासको गति लिन सक्छ भन्ने तथ्यलाई मनन गरी 7औं नगरसभाबाट नगर प्रमुखज्यूले प्रस्तुत गरेको नीति तथा कार्यक्रमहरू एवं उपप्रमुखज्यूले पेश गरेको बजेट तथा कार्यक्रम कार्यान्वयन भइरहेको छ। क आधारभूत नगर स्वास्थ्य सेवा। 1 आदरणीय नगर प्रमुखज्यूबाट प्रस्तुत भई 7औं नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रमहरूले पूर्ण रूपमा स्वास्थ्य क्षेत्रलाई समेटेको छ। नगरवासीहरूको स्वास्थ्यमा प्रतिकूलता आएको खण्डमा समग्र बजेटलाई नै परिमार्जन गर्न सकिने प्रावधानसहित पारित भएको नीति कार्यक्रम र बजेटलाई नै हामी कार्यान्वयन गरिरहेका छौँ। 2 विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण हालसम्म पनि नागरिकहरूको स्वास्थ्य सुरक्षा चुनौतीको रूपमा रहेको भए तापनि निःशुल्क रूपमा नियमित आधारभूत स्वास्थ्य सेवा प्रदान, गुणस्तरीय सेवामा प्रत्येक नागरिकको पहुँच, आकस्मिक सेवामा सबैको निर्बाध स्वास्थ्य सेवा प्रदान
गुणस्तरीय सेवामा प्रत्येक नागरिकको पहुँच, आकस्मिक सेवामा सबैको निर्वाध रूपमा पहुँच तथा आफ्नो उपचारको सम्बन्धमा जानकारी गराउने अधिकारलाई सुनिश्चित गरी नगरपालिकाका 12वटा स्वास्थ्य संस्था मार्फत नियमित रूपमा प्रदान गरिएको स्वास्थ्य सेवामा का कारण हामीले महामारीको विकराल रूप भने देख्न परेको छैन र स्वास्थ्य अवस्था हाम्रो नियन्त्रणमा रहेको छ। 3. यस नगरपालिकाको कोभिड तथ्याङ्कलाई हेर्ने हो भने पौष मसान्तसम्म 1301 महिला र 1682 जना पुरुष गरी जम्मा 2984 जना सङ्क्रमण देखिए पनि 2559 जनालाई निको भइसकेको र 104 जना मात्र सङ्क्रमित सङ्ख्या रहेको देखिन्छ। नगरपालिका निर्वाचित जनप्रतिनिधि 7 जना र कर्मचारी 22 जना समेतलाई कोभिड सङ्क्रमण भई हाल निको भइसकेको छ। कोभिड-19 सङ्क्रमणका कारण यस नगरपालिकाका 21 जना नागरिकहरूको दुःखद निधन भएको छ। 4. यस नगरपालिकाका प्रत्येक स्वास्थ्य क्षेत्रका क्रियाकलापहरू फराकिलो बन्दै गएको छ। आइसोलेसन सेन्टर सञ्चालन, कोभिड-19 परीक्षणका लागि घुम्ती स्वाब सङ्कलन बुथको व्यवस्था, द्रुत गतिमा स्वास्थ्य सेवा प्रवाह गर्नका लागि CICT टिम परिचालन, नेपाल रेड क्रस सोसाइटी बालकोट उपशाखाको समन्वयमा निःशुल्क एम्बुलेन्स सेवा प्रदान सहित सबै परीक्षण निःशुल्क रूपमा गर्ने व्यवस्था सहित अहिले 50 बेड क्षमताको अस्पतालमा ICU र भेन्टिलेटर सहित हामी सूर्यविनायक नगरपालिका अस्पताल निर्माण सम्मको अवस्थामा आइपुगेका छौँ। 5. कोरोना भाइरस लागेकाहरूको दिनौँ स्वास्थ्य समस्या बुझ्ने, कोभिड पोजिटिभ भएकाको नजिकको सम्पर्कमा आएकाहरूको घुम्ती स्वाब सङ्कलन बुथ मार्फत स्वाब सङ्कलन गर्न, टोल बस्ती तथा वडामा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक, अधिकृत, सामाजिक विकास समिति संयोजक र जनप्रतिनिधिहरू सहित CICT टिमको टोली परिचालन गरियो, जसका कारण महामारीको विकराल रूप लिन सकेको छैन। कार्यपालिकाको निर्णय अनुसार सातामा 3 दिन तोकिएका स्थानहरूमा घुम्ती स्वाब सङ्कलन कार्य भई PCR जाँच गर्दै आएको छ। महामारी नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले यस नगरपालिकाका 3000 नागरिकहरूले PCR एन्टिजेन परीक्षण गरी योजना यही माघ महिनादेखि कार्यान्वयनमा ल्याइँदैछ। 6. अन्य स्वास्थ्य सेवा अन्तर्गत यस नगरपालिका औषधि निःशुल्क रूपमा वितरण, 41 जना विपन्न नागरिकहरूलाई 1 लाख निःशुल्क स्वास्थ्य औषधि उपचार सिफारिस, 3000 नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान, 7000 जनालाई खोप सेवा र 5000 जनालाई प्रजनन सेवा लगायत अन्य सेवा प्रदान गरिएको छ। 7. महामारी नियन्त्रणका लागि अहोरात्र खटिनु हुने नगर प्रमुख सहित अन्य जनप्रतिनिधि, प्रमुख प्रशासक, अधिकृत सहित अन्य कर्मचारीहरू र जनसेवाको भावना सहित सङ्कटको अवस्थामा सामाजिक उत्तरदायित्व र जवाबदेहिता वहन गरी जनसेवामा समर्पित हुनुभएका CICT टिम लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरूमा सामाजिक विकास समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। ख. शिक्षा, युवा तथा खेलकुद। 8. कोभिड-19 महामारीबाट शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित हुन पुग्यो। विद्यालयहरूमा पठन पाठन सुचारू हुन नसकेको हुँदा बालबालिकाहरूको शिक्षामा प्रतिकूल प्रभाव परेको छ। स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्ने नेपाल सरकारको नीति अनुरूप शैक्षिक संस्थाहरू सञ्चालन गर्न सकिएन। 19. कोभिड-19 नियन्त्रण तथा नियन्त्रणभित्र देखिएको पछिल्लो अवस्थालाई मध्यनजर गरी पठन पाठन सुचारू गर्ने तयारीका क्रममा सबै विद्यालयहरूलाई विद्यालय सञ्चालनका सम्बन्धमा कार्ययोजना पेश गर्न पत्राचार गरिएकोमा विभिन्न विद्यालयहरूबाट कार्ययोजना पेश भई कार्ययोजना अनुसार 2077 माघ 4 गतेदेखि विद्यालय सञ्चालनका लागि अनुमति प्रदान गरिएको छ। 10. कोभिड-19 को प्रतिकूलताको बावजुद स्वास्थ्य शाखाको तर्फबाट हेल्थ डेस्क स्थापना गरी कक्षा 11 र 12 को परीक्षा सञ्चालन भई सरकारी र संस्थागत विद्यालयका 590 विद्यार्थीहरूको सुरक्षित रूपमा परीक्षामा सहभागी भएका छन्। 11. यस बीचमा केही विद्यालयहरूको अनलाइन कक्षा सञ्चालन गरिरहेको विभिन्न विद्यालयहरूका शिक्षकहरूले आफ्ना सेवा क्षेत्रका टोलमा गएर विद्यार्थीहरूलाई गृह कार्य दिने र व्यक्तिगत
रूपमा परामर्श दिने कार्य भइरहेको र सीमित विद्यार्थीहरूलाई विद्यालयमा नै बोलाइ सिकाइ अभ्यास गराउँदै आएको जानकारी हामीले प्राप्त गरेका छौँ, जसलाई नगरपालिकाले सकारात्मक रूपमा लिएको छ। 12 हालै नेपाल सरकारको तर्फबाट जारी गरिएको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 र विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 को प्रावधान बमोजिम शिक्षकहरूलाई स्वास्थ्य मापदण्ड सम्बन्धी अभिमुखीकरण प्रदान गरी सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गर्दै 2077 माघ 4 गतेदेखि सबै विद्यालय र संस्थागत विद्यालयहरूलाई पठन पाठन सुचारू भएको छ। 13 यस नगरपालिकामा सञ्चालित 40 वटा संस्थागत विद्यालय र 16 वटा मन्टेश्वरीहरू सूचीकृत भएका छन् भने अन्य विद्यालयहरू सूचीकृत हुने प्रक्रियामा रहेका छन्। सूचीकृत नहुने संस्थागत विद्यालयहरूलाई नगरपालिकाबाट दिने सबै सेवा सुविधा स्थगन गर्ने नीतिलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। 14 लामो समयदेखि सुचारू नभएको पठन पाठनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न यहाँका शिक्षक, अभिभावक र शैक्षिक क्षेत्रका विज्ञहरूसँग परामर्श गरी नगरपालिकाको तर्फबाट द्रुत सिकाइ अभियान सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। विद्यालयमा सञ्चालन भए पश्चात सिकाइ अभियानको योजना कार्यान्वयन गरिने जानकारी म सम्मानित नगरसभा समक्ष गराउँदछु। 15 2076 माघदेखि 2085 सम्मलाई सार्वजनिक विद्यालय सबलीकरण दशक चलिरहेको अवस्थामा सार्वजनिक विद्यालयहरूलाई पूर्वाधार विकास एवं शैक्षिक क्रियाकलापहरूबाट सबलीकृत गर्ने कार्य भइरहेको छ। 16 विद्यालयहरूमा पठन पाठन सुचारू भइसकेकोले गत वर्ष जस्तै यस वर्ष पनि विद्यालय ल्याऊ र टिकाऊ भन्ने नारा सहित विद्यार्थी भर्ना अभियान कार्यक्रम सञ्चालन गरिनेछ। 17 दिगो विकासको लक्ष्य 4 बमोजिमका अन्य क्रियाकलापहरू सञ्चालन गरिने जानकारी म सम्मानित सभा समक्ष गराउँदछु। घ महिला तथा बालबालिका। 18 लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकाहरूको सहयोगका लागि लैङ्गिक शिक्षा हिंसा निवारण कोष खडा गरी रु 1 लाखसम्म गरिएको छ। यसै गरी लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू विभिन्न वडामा सञ्चालन भइरहेको छ। 19 बालबालिकाको अधिकार र हक हित संरक्षणका लागि नगरपालिकाको तर्फबाट बाल संरक्षण नीति 2076 तर्जुमा भएको छ। यस नगरपालिकामा ज्येष्ठ नागरिकहरूलाई विशेष आधारका साथ सम्मान गर्ने, संस्कारको विकास गर्ने नीतिका कारण सकारात्मक सोच र आत्मसम्मान वृद्धि भएको छ। नगरका 1320 जना ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गरिएको छ, जसबाट यातायात तथा औषधि उपचारमा सहुलियत प्राप्त भइरहेको छ। 340 जना महिलाहरू समूहमा आबद्ध भएका छन् भने एकल महिलाहरूको नगरपालिका स्तरीय समिति गठन भई वडा भेलाहरू समेत सम्पन्न भएका छन्। एकल महिला भवन निर्माणका लागि जग्गा पहिचान गरी स्वीकृतिका लागि सम्बन्धित निकायमा सिफारिस गरिएको बेहोरा म सम्मानित नगरसभा समक्ष जानकारी गराउँदछु। 20 नगरका 93 जना अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरी अपाङ्गताको वर्ग अनुसारको सामाजिक सुरक्षा भत्ता दिने अन्य आरक्षण सुविधा प्राप्त भइरहेको छ। 21 सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत प्रदान गरिने सामाजिक सुरक्षा भत्तालाई बैंक मार्फत वितरण गर्ने व्यवस्था मिलाएको छ। सम्बन्धित वडाले छनौट गरेको बैंकसँग सम्झौता गरी सामाजिक सुरक्षा भत्ता वितरण गर्ने समयमा कम्तीमा 3 दिन वडा कार्यालयले सिफारिस गरेको स्थानमा बैंकका प्रतिनिधि गई भत्ता वितरणको व्यवस्था मिलाइएको छ भने अशक्त र पूर्ण अपाङ्ग नागरिकहरूलाई घरमा नै गई भत्ता उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसबाट सामाजिक सुरक्षा भत्ता वितरणको कार्यमा थप सहजता हुने विश्वास लिएको छु। घ युवा तथा खेलकुद। 22 युवा तथा खेलकुद क्षेत्रको विकासको लागि 7औं नगरसभाबाट कार्यक्रम तथा बजेट विनियोजन भएको छ र सो प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाएको छ। कोभिड-19 प्रकोपका कारण सञ्चालन हुन नसकेको युवा तथा खेलकुदका कार्यक्रमहरू अबका बाँकी महिनाहरूमा पूर्ण रूपमा कार्यान्वयन गर्ने कार्य गरिनेछ। सामाजिक सङ्घ संस्था।
सबै प्रकारका सामाजिक सङ्घ संस्थाहरू, टोल विकास संस्थाहरू एवं उपभोक्ता समितिहरू समेत नगरपालिकामा दर्ता तथा सूचीकृत गर्नुपर्ने प्रावधान अनुरूप हालसम्म 38 वटा टोल विकास संस्था, 12 वटा महिला समूह र 48 वटा विभिन्न गैर सरकारी संस्थाहरू यस नपा अन्तर्गत दर्ता एवं सूचीकृत भएका छन्। सरकारी कार्यालय, गैर सरकारी संस्था र नागरिक समाजको प्रतिनिधित्व गर्ने विभिन्न समूहहरूसँग साझेदारी गरी नगरसभाबाट स्वीकृत कार्यक्रम र बजेट कार्यान्वयन हुँदै आएको छ। आगामी दिनहरूमा यस्तो सहकार्यलाई अझ बढावा दिइनेछ। धन्यवाद। संयोजक सामाजिक विकास समिति सूर्यविनायक नगरपालिका वडा नम्बर 8 किरण थापा। धन्यवाद, नमस्कार। धन्यवाद। सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 8 का अध्यक्ष श्री किरण थापाज्यू। अब म सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजक तथा वडा नम्बर 9 का अध्यक्ष उपेन्द्र केसी ज्यूलाई समितिको प्रतिवेदन पेश गर्ने समय दिन्छु। समय 10 मिनट। सबैमा नमस्कार। यस गरिमामय 8औं नगरसभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, नगरसभाका सचिवज्यू, उपस्थित नगरसभा सदस्य, सार्वजनिक सेवा तथा क्षमता विकास समितिको यस क्षेत्र अन्तर्गत भएका प्रमुख उपलब्धिहरू समेटिएको प्रतिवेदन तथा यस क्षेत्रमा गर्नुपर्ने निर्णय प्रस्ताव प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय नगरसभाका अध्यक्षज्यू, 1 नम्बर, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस सन्तासका बीचमा समेत सेवाग्राही नगरवासीको सुविधालाई मध्यनजर गरी नगरपालिका तथा मातहतका वडा कार्यालय एवं अन्य निकायबाट प्रदान गरिने सार्वजनिक सेवालाई निरन्तर सुचारू गरियो। सङ्क्रमणको जोखिमको प्रवाह नगरी नगरवासीको सेवामा खटिने प्रमुख प्रशासकीय अधिकृत सहित सम्पूर्ण स्वास्थ्य कर्मचारीको भूमिकाको उच्च मूल्याङ्कन गरिएको छ। 2. सङ्क्रमणको जोखिमका बीचमा सार्वजनिक सेवा प्रवाहमा खटिने कर्मचारीहरूको मनोबललाई बलियो बनाउन नेपाल सरकारको नीति अनुरूप नगरपालिका अन्तर्गत कार्यरत सबै राष्ट्रसेवा कर्मचारीहरूको कोरोना बिमा गरिएको छ। साथै नगरपालिकाबाट सबै जनप्रतिनिधिहरूको कोरोना बिमा गरिएको छ। कोरोना बिमा गरिएका कर्मचारी तथा जनप्रतिनिधि सङ्क्रमित भएको अवस्थामा नगरपालिकाबाट कोरोना बिमा दाबी गर्ने गरिएको छ। यद्यपि अहिलेसम्म उक्त बिमा दाबीको भुक्तानी प्राप्त हुन भनी सकेको छैन। 3. नगरपालिकाबाट प्रवाह गरिने सेवालाई नागरिक मैत्री बनाउन शाखागत कार्य विभाजन गरी जिम्मेवारी तोकिएको वडा कार्यालय सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076 स्वीकृति गरी गत आर्थिक वर्षदेखि नै कार्यान्वयनमा रहेको छ। वडाबाट प्रवाह गरिने सेवालाई वस्तुनिष्ठ बनाउँदै कर्मचारीलाई जिम्मेवार बनाइएको छ। वडा नम्बर 4, 6 र 8 नम्बर वडा कार्यालयमा अत्याधिक कार्य बोझका कारण प्राविधिक तथा अन्य प्रशासनिक थप जनशक्ति व्यवस्थापन गर्नुपर्ने भएको छ। 4. नगरपालिकाबाट हुने सबै आर्थिक कारोबार बैंकिङ प्रणालीमा आबद्ध गर्दै सेवाग्राहीलाई एकै स्थानबाट छिटो छरितो रूपमा सेवा प्राप्त गर्न सकिने वातावरण मिलाउन NIC एसिया बैंकसँग सम्झौता गरी नगर कार्यपालिकाको परिसरबाटै सरकारी कारोबार सहितको बैंकिङ सेवा सुरु भइसकेको छ, जसले गर्दा सरकारी आर्थिक कारोबारको लागि सेवाग्राहीलाई अन्य बैंक धाइरहनु पर्ने झन्झट हुने छैन। साथै सबै कारोबार बैंकिङ प्रणालीबाट हुने हुँदा सुशासन कायम गर्न मद्दत पुग्नेछ। 5. स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 बमोजिम प्रशासकीय सङ्गठन र कर्मचारी दरबन्दी प्रस्तावको लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी नगरपालिकामा विषयगत शाखा वा महाशाखामा रहेको सङ्गठन संरचना कायम गर्नुपर्ने कानुनी व्यवस्था बमोजिम नगरपालिकाको आफ्नो
कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी नगरपालिकाको कार्यालय, वडा कार्यालय र विषयगत कार्यालयहरूको सङ्गठन संरचना र दरबन्दी तथा सेवा समूहको ढाँचा निर्धारणका लागि विज्ञ परामर्श टोलीको सहयोगमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 6 महिनाभित्र तयार गरी पेश गर्ने 6औं नगरसभाबाट भएको निर्णयको यहाँ स्मरण गर्न चाहन्छु। सोही अनुरूप सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको लागि नगर कार्यपालिकाको बैठकबाट बजेट समेत स्वीकृति भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण कार्य अगाडि बढाइएको छ। 6 नम्बर, सार्वजनिक सेवा तथा क्षमता विकास समितितर्फ विनियोजित भएको बजेटबाट यस आर्थिक वर्षमा सम्पन्न गर्ने गरी विभिन्न क्रियाकलाप गर्न खर्चको बाँडफाँड कार्य गरिएको छ। सञ्चालन गरिने कार्यकलापलाई सेवाग्राही र क्षमता विकाससँग जोडी सोही अनुरूप प्रतिफल हासिल गरिने लक्ष्य लिएको छ। 7 नम्बर, वडा नम्बर 1 बाहेक अन्य सबै वडा कार्यालयको कार्यालय भवन निर्माण यसै आर्थिक वर्षभित्र निर्माण भई आफ्नै भवनबाट सेवा प्रवाह हुनेछ। हाल नगरपालिका 1 मातहतका वडा कार्यालय 10, नगरपालिका अस्पताल 1, स्वास्थ्य चौकी 7, शहरी स्वास्थ्य केन्द्र 4, पशु सेवा केन्द्र 4, कृषि सेवा केन्द्र 1 गरी 28 एकाइबाट सार्वजनिक सेवा प्रवाह भइरहेको बेहोरा यो सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। 8 नगरपालिकाको समग्र नीति निर्धारण गर्न जननिर्वाचित नेतृत्व र नीति कार्यान्वयन गर्ने स्थायी सरकारको रूपमा रहेको कर्मचारी संयन्त्र एउटै रथका दुई पाङ्ग्रा रहेको तथ्य सर्वविदितै छ। नगरपालिकाको नीति र कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी लक्ष्य अनुरूप प्रतिफल हासिल गरी समृद्ध सूर्यविनायक नगरपालिका बनाउने कार्यमा इमानदारीतापूर्वक खटिने सबै कर्मचारीहरूको मनोबल उच्च राख्न, कामप्रतिको लगाव र उत्प्रेरणा अभिवृद्धि गर्न, सोही अनुरूप कर्मचारीहरूको उत्प्रेरणा अभिवृद्धि सम्बन्धी कार्य गर्नु पर्ने व्यवस्था विद्यमान रहेको छ। 9 नगरपालिका तथा वडा कार्यालयमा कार्यरत प्राविधिक कर्मचारीहरूले व्यक्ति वा व्यावसायिक कार्यका लागि घर नक्सा वा भौतिक संरचनाको नक्सा डिजाइन गर्ने वा नगरपालिकाबाट नक्सा स्वीकृत नभई औपचारिक वा अनौपचारिक तरिकाले घर संरचना निर्माण वा फेरबदल गर्ने वा नगरपालिकाको स्वीकृत बेगर घर संरचना निर्माण भएको हकमा रोक्काको लागि परिवर्तन नगर्ने गरेको पाइएमा त्यस्ता कर्मचारीहरूको हकमा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइनेछ। 10 विगत आर्थिक वर्षमा नगरपालिकाका विभिन्न विषयगत समितिबाट गरिएको अन्य जिल्लामा रहेका स्थानीय तहहरूको अध्ययन अवलोकन भ्रमणको क्रममा धेरैजसो स्थानीय तहले आफ्नो आन्तरिक आम्दानीको आधारमा कर्मचारीलाई थप अतिरिक्त प्रोत्साहन सुविधा समेत प्रदान गरेको पाइयो। यस नगरपालिकामा पनि राष्ट्रसेवक कर्मचारीहरूको क्रियाशीलता र लगावको कारणले लक्ष्यको तुलनामा उल्लेखनीय रूपमा राजस्व असुली भइरहेको विद्यमान अवस्थालाई मध्यनजर गरी कोभिड-19 को महामारीको कारणले आक्रान्त हालको अवस्थामा समेत सेवा प्रवाहमा खटिने सबै राष्ट्रसेवक कर्मचारीहरूको मनोबल वृद्धिको लागि कार्यपालिकाबाट यथोचित निर्णय गरी अतिरिक्त प्रोत्साहन सुविधा उपलब्ध गराउन उपयुक्त देखिएको हुँदा निर्णयको लागि यो सम्मानित सभा समक्ष प्रस्ताव गरेको छु। धन्यवाद। उपेन्द्र केसी, संयोजक, सार्वजनिक सेवा तथा क्षमता विकास समिति। र यो समितिको प्रतिवेदन तयार गर्न समितिका सदस्यहरूले सहयोग गर्नुभएको थियो। हिरामाया शेर्पा, कल्पना नेपाली, मुना परियार, राजेन्द्र त्वाती, सुदाम केसी, धर्मराज बस्नेत, सुरज पौडेल। धन्यवाद। सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजक तथा उपेन्द्र केसीज्यू। अब म न्यायिक समितिका संयोजक तथा उपप्रमुख श्री जुना बस्नेतज्यूलाई समितिको प्रतिवेदन पेश गर्ने समय दिन्छु। समय 10 मिनट।
नगरसभाका सभाध्यक्षज्यू, नगरसभाका सचिवज्यू, उपस्थित नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, नगरसभाका सचिवालय कर्मचारीहरू, सम्पूर्ण वडाबाट पाल्नुभएका कर्मचारी साथीहरू, नगर प्रहरीज्यूहरू, न्यायिक समितिको कार्यक्षेत्र अन्तर्गत भएका प्रमुख उपलब्धिहरू समेटेको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय नगरसभाका सभाध्यक्षज्यू, 1. सूर्यविनायक नगरपालिका न्यायिक समितिमा जिम्मेवारी सरी आएका र नयाँ दर्ता गरी चालु आर्थिक वर्षको पौष मसान्तसम्मको 37 उजुरी दर्ता रहेकोमा 18 उजुरीको कार्य फर्स्योट भई हाल न्यायिक समिति समक्ष जम्मा 19 उजुरीहरू कारबाही प्रक्रियामा रहेका छन्। 2. उजुरीको सङ्ख्यात्मक ओडागत विवरण हेर्दा चालु आर्थिक वर्षको पौष मसान्तसम्मको सबैभन्दा बढी 11 उजुरी ओडा नम्बर 5बाट र 7 उजुरी ओडा नम्बर 4बाट, 5 उजुरी ओडा नम्बर 2बाट, 4 उजुरी ओडा नम्बर 10बाट र 3 उजुरी ओडा नम्बर 1 र 9बाट, 2 उजुरी ओडा नम्बर 6बाट रहेका छन्। त्यस्तै 1 उजुरी ओडा नम्बर 3 र 8बाट दर्ता भएका छन् भने ओडा नम्बर 7बाट उजुरी दर्ता भएको देखिँदैन। 3. दर्ता भएका उजुरीहरूको प्रकृति अनुसार सबैभन्दा बढी 15 उजुरीहरू जग्गा किचलो, 7 उजुरीहरू मापदण्ड, 5 उजुरी निर्माण कार्य रोकासँग सम्बन्धित, 4 उजुरी घराइसी झैझगडासँग सम्बन्धित र अन्य 6 उजुरीहरू विभिन्न प्रकृतिका विषयसँग सम्बन्धित देखिएको छ। 4. कोभिड-19 को सङ्क्रमणको जोखिमलाई मध्यनजर गरी उजुरी उपरको कारबाहीको क्रममा तोकिए बमोजिमको स्वास्थ्य सुरक्षा सावधानी अपनाई सोही अनुरूप इजलास व्यवस्थापन गरी सुनवाई प्रक्रियालाई निरन्तरता दिएको छ। 5. आधारभूत कानुनले प्रत्याभूति गरेको व्यक्तिको हक अधिकारको हनन भएको अवस्थामा कानुनी उपचारको लागि कार्यविधि कानुनले निर्दिष्ट गरे बमोजिम न्यायिक समितिमा दर्ता हुन आएका विभिन्न विवादको सुरु, दर्ता, निर्णय प्रक्रिया एवं फर्चोट निर्णय कार्यान्वयनको तहसम्म नै तोकिएको बमोजिम सिलसिला मिलाई अभिलेख दुरुस्त गरी मुद्दाको रोहबरमा गर्नुपर्ने कार्यविधिगत प्रक्रिया अवलम्बन गर्नुका साथै विगत आर्थिक वर्ष र पुरानो मिसिलहरूको विवरण अद्यावधिक गरी अभिलेखीकरण प्रणालीलाई व्यवस्थित गरिएको छ। 6. न्यायिक समितिको अधिकार क्षेत्र, हद, म्याद, उजुरीमा खुलाउनु पर्ने विषय, उजुरी दर्ता प्रक्रियाको बारेमा आम सर्वसाधारणलाई जानकारी दिने उद्देश्यले न्यायिक समितिको बारेको जानकारीमूलक प्रचार प्रसार सामग्री ब्रोसर छपाई गरी वितरण गरिएको छ। 7. न्यायिक समितिबाट विगत 3 आर्थिक वर्षमा निर्णय भएका मुद्दाहरूको अभिलेखीकरण गरी मिसिल सुरक्षित गर्नुका साथै भएको निर्णयहरूलाई एकत्रित गरी फैसला सङ्ग्रहको रूपमा लिपिबद्ध गरिएको बेहोरा यो सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। 8.
दर्ता हुन आएका विवाद समाधानको लागि मेलमिलापलाई प्राथमिकता दिइने हुँदा नगरपालिकामा सूचीकृत 74 जना मेलमिलापकर्ताबाट वडा स्तरमा नै विवादमा मेलमिलाप गराउने कार्यलाई निरन्तरता दिई नगरका 10 वडामा मेलमिलाप केन्द्र गठन गरी 5 वडामा केन्द्र सञ्चालनको लागि आवश्यक न्यूनतम भौतिक पूर्वाधार समेत तयार गरिसकिएको छ भने यो आर्थिक वर्षमा बाँकी 5 वडा कार्यालयहरूमा रहने मेलमिलाप केन्द्रको लागि आवश्यक भौतिक पूर्वाधार सहित सञ्चालनमा ल्याइनेछ। 9. छिटो र देखिने गरी न्याय दिनुपर्छ भन्ने कानुनी मान्यतालाई आत्मसात गरी न्यायिक समिति पदाधिकारीहरू समेत विवादित स्थलको स्थलगत अवलोकनमा गई न्यायिक मनको प्रयोग गरी अधिकतम विवादहरू मेलमिलापको माध्यमबाट नै निरूपण गर्ने कार्यलाई संस्थागत गरिएको छ। 10. मनहरू फाटेकै कारणले समाजमा विवाद द्वन्द्व उत्पन्न हुने र मेलमिलापको माध्यमबाट निरूपण गरिदिए विवादका दुवै पक्षले जितको महसुस गर्दछन्। यसर्थ फाटेका मनलाई सिलाई विवादमा मेलमिलाप गराई सूर्यविनायक नगरपालिकालाई विवादित रहित नगरपालिका बनाउने अभियानलाई सार्थक बनाउन 7औं नगरसभाबाट स्वीकृत प्राय सबै कार्यक्रमहरू कार्यान्वयनको चरणमा रहेको बेहोरा सम्मानित सभा समक्ष गराउन चाहन्छु। धन्यवाद। जुना बस्नेत, संयोजक उपप्रमुख न्यायिक समिति र समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा हामी सबै लागेका छौँ र सूर्यविनायक नगरपालिकालाई विवादित रहित शान्त नगरपालिका बनाउन यो प्रतिवेदन तयार गर्नको लागि हाम्रो न्यायिक समितिका उजुरी प्रशासक सुरज पौडेल लगायत हाम्रा समितिका सदस्य विनय महत, राजु लुमन्जार श्रेष्ठ, हाम्रो कानुनी सल्लाहकार गोविन्द चौलागाई लगायत हाम्रो प्रमुख प्रशासकीय अधिकृत कमल ग्यावाली प्रति धेरै आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्त। धन्यवाद। धन्यवाद न्यायिक समितिका संयोजक तथा उपप्रमुख श्री जुना बस्नेतज्यू। पेज नम्बर 8 पल्टाउनु होला। उपप्रमुखज्यू, नगरसभाका सचिवज्यू, उपस्थित नगरसभा सदस्यज्यूहरू, नगरसभा सचिवालयका कर्मचारी तथा उपस्थित सम्पूर्ण कर्मचारीहरू र पत्रकार मित्रहरू, नेपालको संविधान र सङ्घीय शासन प्रणालीको तहगत सरकारहरूमा सूर्यविनायक नगरपालिका स्थानीय सरकारको रूपमा रहेको छ। हामीले 2074 साल जेठ 10 गते शुक्रबारका दिन कार्यभार ग्रहण गरी कार्य थालनी गरेको आज ठिक 3 वर्ष 7 महिना पुगेको छ। सङ्घीय संरचनामा स्थानीय तहको सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। यही पृष्ठभूमिमा रहेर यस सूर्यविनायक नगरपालिकाको गरिमामय 8औं नगरसभामा विभिन्न विषयगत समितिको तर्फबाट 6 वटा र न्यायिक समितिको प्रतिवेदन पेश भएको प्रतिवेदनका विषयवस्तु तथा प्रस्ताव ज्यादै गहन र महत्त्वपूर्ण रहेको मैले अनुभूति गरेको छु। 2. राष्ट्रलाई निरङ्कुश सामन्ती शासन प्रणालीको अध्यारो कालखण्डबाट
प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालो युगमा पुर्याउन जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, राष्ट्रिय हित एवं स्वाभिमान, लोकतन्त्र र जनजीवनको आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाली समाजको रूपान्तरमा उहाँहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्न चाहन्छु। 3. विश्वव्यापी महामारी रूपमा कोरोना भाइरसको सन्तासका कारण 2076 साल चैत 11 देखि देशव्यापी रूपमा लकडाउनको घोषणा भयो। सुरुका दिनहरूमा सूर्यविनायक नगर क्षेत्रमा कोभिड-19 सङ्क्रमणलाई नियन्त्रण राख्ने क्रममा नेपाल सरकारले देशव्यापी रूपमा लागू गरेर लकडाउन अवधिमा नगर क्षेत्रका विपन्न परिवारहरूको लागि राहत वितरण गरियो। विदेशबाट फर्किएका नागरिकहरूलाई लक्षित गरी क्वारेन्टाइनको व्यवस्था गरियो। कोभिड-19 को सङ्क्रमणलाई नियन्त्रणको दायराभित्र राखी आम नगरवासीको स्वास्थ्य सुरक्षाका साथै जीवन रक्षाको लागि टोल र बस्तीमा नै स्वाब सङ्कलन गर्ने कार्यलाई निरन्तरता दिँदै आएका छौँ। नगर क्षेत्रका स्वास्थ्य संस्थाहरूलाई सञ्चालन तथा व्यवस्थापनको साथै आवश्यक औषधिको प्रबन्ध गरियो। कोभिड-19 सङ्क्रमित नागरिकहरूलाई अस्पताल जान र आउन सहजताका लागि एम्बुलेन्स तयारी अवस्थामा राखियो। 4. 2077 साल पौष मसान्तसम्म नगर क्षेत्रमा 2984 जनाको PCR पोजिटिभ आएकोमा 2857 जनाले स्वास्थ्य लाभ गरी 104 जना सक्रिय सङ्क्रमित भएको अवस्था छ। कोरोना सङ्क्रमित नागरिकको सिधा स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना भाइरस सङ्क्रमणका कारण नगर क्षेत्रमा 10 महिला र 11 पुरुष गरी 21 जना नगरवासीको दुःखद निधन भएकोमा उहाँहरूप्रति श्रद्धाञ्जली सहित गहिरो संवेदना व्यक्त गर्दछु। 5. कोरोना भाइरसको महामारीका बीचमा सेवा प्रवाहमा निरन्तर खटिँदा 7 जना जनप्रतिनिधि र 22 जना कर्मचारी गरी 29 जना सङ्क्रमित भएकोमा हाल सबैजनाको स्वास्थ्य लाभ गरी नागरिकको सेवामा खटिएको अवस्था छ। कोरोना भाइरसको सन्तासका बीचमा जनसेवामा निरन्तर खटिने जनप्रतिनिधिहरू योगदानको उच्च मूल्याङ्कन गरेको छु। त्यस्तै कोभिड-19 सङ्क्रमणको सन्तासका बीचमा सेवा प्रवाहमा निरन्तरको लागि पर्ने प्रमुख प्रशासकीय अधिकारी श्री कमल ज्ञावनी सहित सम्पूर्ण कर्मचारीहरूमा विशेष धन्यवाद दिन्छु। 6. समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने गरी सूर्यविनायक नगरपालिकाको आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम र बजेट 7औं नगरसभाबाट सर्वसम्मत स्वीकृति भई कार्यान्वयनको चरणमा छ। कृषि, शिक्षा, पर्यटन र पूर्वाधार सूर्यविनायकको समृद्धि मूल आधारलाई मूर्त रूप दिन हामी सम्पूर्ण निर्वाचित पदाधिकारीहरू प्रतिबद्ध छौँ। विकास र सुशासन अभिवृद्धि गर्दै प्रभावकारी सेवा प्रवाहको आधारमा केन्द्रको रूपमा स्थापना गर्न जनतालाई पुर्याउनु पर्ने कृषि, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी तथा सरसफाई लगायत सार्वजनिक सेवा सुविधाको प्रत्याभूतिमा हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। सूर्यविनायक नगरपालिकाले यिनै क्षेत्रलाई केन्द्रित गर्दै 290 भन्दा बढी योजना तथा कार्यक्रम स्वीकृति गरी कार्यान्वयनको चरणमा रहेको बेहोरा यस अघि प्रस्तुत समितिका प्रतिवेदनमा उल्लेख भएको छ।
सूर्यविनायक नगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरू, कर्मचारीहरू र आम नागरिकको बीचमा सहकार्यबाट विकासलाई एउटा उचित गन्तव्यतर्फ लैजान सकेकोमा मैले सन्तोषको अनुभूति गरेको छु। नगर सरकारको सुशासन र विकासमा सहयोग गर्नुहुने सबै सरकारवालाहरूप्रति आभार समेत व्यक्त गर्दछु। 8. सूर्यविनायक नगरपालिकाले आर्थिक वर्ष 2077-78 को लागि 1,48 करोडको बजेट स्वीकृत गरेको बेहोरा यहाँ अवगतै छ। आर्थिक वर्ष 2076-77 को तुलनामा बजेटको आकार र क्षेत्रमा वृद्धि गरिएको तथा कोरोना भाइरसको महामारीको बीचमा अर्थतन्त्रमा आउन सक्ने सङ्कुचन र थप चुनौतीहरूका बीचमा स्रोत परिचालन र कार्यान्वयन चुनौतीपूर्ण हुने हो कि भन्ने चिन्ता एकतर्फ थियो भने अर्कोतर्फ बढ्दो जनताको माग र आवश्यकता पूर्ति गर्नुपर्ने दबाब जनप्रतिनिधिमाथि समेत छ। यस्तो अवस्थामा उचित सन्तुलन र समन्वय कायम गर्न सकेको तथ्य समितिका संयोजकहरूले यसअघि पेश गरेको प्रतिवेदन तथा 2077 साल पौष मसान्तसम्मको आर्थिक तथा वित्तीय विवरणहरूबाट देखिएको छ र आर्थिक वर्ष 2077-78 का लागि 1,48 करोड बजेटमा 2077 साल पौष मसान्तसम्म 1,01 करोड 56,08,650 र 83 पैसा आय भएको छ, जुन स्वीकृति वार्षिक बजेटको 68.62% हुन आउँदछ। अब हामीले बाँकी 6 महिनाको अवधिमा थप रु 46 करोड 43,91,349 रुपियाँ 17 पैसा थप आय प्राप्त गर्नुपर्ने हुन्छ। यसलाई प्रतिशतको हिसाबले गर्दा स्वीकृति बजेटको लक्ष्यको तुलनामा थप 31.38% आय आवश्यक छ, जुन यद्यपि चुनौतीपूर्ण नै रहेको छ। 10. विक्रम सम्वत 2077 साल पौष मसान्तसम्म पुँजीगत खर्च रु 13,73,10,103 खर्च भएको छ। पुँजीगत शीर्षक अन्तर्गतका अधिकांश योजनाहरू खरिद प्रक्रिया सम्पन्न गरी फिल्डमा निरन्तर कार्य भइरहेको छ। समग्र पुँजीगत खर्चको भौतिक प्रगति 37.54% भएको छ। आगामी 2 महिनाभित्र पुँजीगत खर्चको वित्तीय प्रगति 60% र भौतिक प्रगति 80% लैजाने गरी कार्य भएको छ। 2077 चैत मसान्तसम्म पुँजीगत शीर्षकको सबै योजनाहरू सम्पन्न गर्ने गरी कार्य प्रक्रिया अगाडि बढाएको छ। 11. शिक्षातर्फ शिक्षकको तलब भत्ता तथा अन्य प्रशासनिक तर्फहरू 6,14,09,369 रुपियाँ 55 पैसा। आधारभूत स्वास्थ्य सेवा तर्फको तलब भत्ता रु 2,85,259 र 17 पैसा। सामाजिक सुरक्षा तर्फ रु 4,76,472 र नगर कार्यपालिका वडा समिति पञ्जीकरण, प्रधानमन्त्री रोजगार कार्यक्रम, कृषि, पशु र महिला तथा बालबालिका तर्फ र 4,56,40,40,446 र 46 रुपियाँ 85 पैसा खर्च भएको छ। 12. 2077 साल पौष मसान्तसम्म तथ्याङ्कको आधारमा कुल खर्च रु 30,78,01,651 र 51 रुपियाँ 57 पैसा खर्च भएको देखिन्छ, जुन स्वीकृति बजेटको 20.80% हुन जान्छ।
कोरोना भाइरसको प्रकोपको कारण लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन हुन नसकेको, कामदार तथा निर्माण सामग्रीको पर्याप्त नभएको कारणले विकास व्यवस्थापन र खर्च प्रणालीमा केही सुस्तता आएको छ। अहिले स्थिति सामान्य हुँदै जाने अपेक्षा गरिएको र अधिकांश योजनाहरू सम्झौता गरी कार्य भइरहेको छ। दोस्रो चौमासिकभित्र थप रु 70 करोड बराबर खर्च हुने अनुमान छ। कार्य सम्पन्न भइसकेका र कार्य सम्पन्न प्रतिवेदनको आधारमा भुक्तानी गर्नुपर्ने योजनाहरूको सङ्ख्या समेत उल्लेख रहेको छ। विक्रमसम्म 2078 साल वैशाख मसान्तसम्म स्वीकृति वार्षिक कार्यक्रम अनुसार सबै कार्य सम्पन्न गर्ने गरी कार्य अगाडि बढाएको छ। वडा स्तरका सबै योजना तथा कार्यक्रम 2077 साल चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य रहेको छ। 14 कोरोना भाइरस महामारीको बीचमा समेत जनतालाई प्राप्त गर्ने सेवाका सम्बन्धमा नगर कार्यपालिका, वडा कार्यालय, विषयगत शाखाहरू र स्वास्थ्य संस्थाहरूबाट नियमित कार्य भएको छ। मेरो मान्यता र मूल मन्त्र के हो भने निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरू नगर सरकारबाट जनतालाई प्रदान गर्ने सेवा र विकास निर्माण सम्बन्धी कार्यको लागि एउटै रथका दुई पाङ्ग्रा हुन्। दुवै पक्षको सन्तुलन, सहकार्य र असल नेतृत्वबाट हाम्रो लक्ष्य प्राप्त हुनेमा म पूर्ण विश्वस्त छु। सो अनुसार कार्य समेत भएको मैले अनुभूति गरेको छु। 15 निर्वाचित हामी जनप्रतिनिधिहरूको कार्य अवधि अब 1 वर्ष 4 महिना बाँकी रहेको छ। विगतमा हामीले नगर सरकारको जग बलियो बनाउन निकै कठिन अभ्यास गरियो। यसबाट उल्लेख्य उपलब्धि समेत हासिल भएको छ। निर्वाचित जनप्रतिनिधिहरू अहोरात्र दिनरात नभनी बिदाका दिनमा समेत कार्यस्थलमा खटिएको देख्दा मैले गौरवको अनुभूति गरेको छु। 16 सूर्यविनायक नगर क्षेत्रको समृद्धि र विकासमा जनप्रतिनिधि तथा कर्मचारीहरूले खेलेको भूमिका र समन्वयात्मक कार्यको म यहाँ उच्च मूल्याङ्कन गर्दछु। अबका बाँकी दिनहरूमा अहोरात्र दिनरात नभनी विगतमा जस्तै जोस जाँगर र उत्साहका साथ कार्य गर्ने समेत म सबैमा आग्रह गर्दछु। 17 अबका बाँकी अवधिमा सूर्यविनायक नगर सरकारले जनताको समृद्धि, विकास र सेवा प्रवाहमा ठोस नतिजा ल्याउनेछ। बाँकी अवधिमा नगर कार्यपालिकाले आफ्नै सुविधा सम्पन्न प्रशासकीय भवन, 10 वटै वडा कार्यालयको आफ्नै प्रशासकीय भवन र सबै स्वास्थ्य संस्था तथा विषयगत शाखाका समेत आफ्नै संरचना बनाइनेछ। आम नागरिकहरूको विश्वास र भरोसा गर्न योग्य 50 बेड क्षमताको सूर्यविनायक नगर अस्पताल सञ्चालनमा आउनेछ। 18 नगर कार्यपालिका सहित यस अन्तर्गतका सबै सङ्गठन संरचना समावेश गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनको आधारमा नगर कार्यपालिकाले पुनः संरचना गरिनेछ। कर्मचारी संयन्त्रलाई बलियो, कार्यमूलक र दिगो बनाउने रणनीतिका साथ सङ्गठन संरचना कार्यमूलक तथा प्रविधि मैत्री बनाइनेछ। निर्वाचित जनप्रतिनिधिहरूको कार्य अवधि समाप्त भई नयाँ निर्वाचित नगर सरकार आउँदा वास्तवमा नै सूर्यविनायक नगरपालिकाका पूर्वाधारका हिसाबले सहज र विकसित, सङ्गठनात्मक हिसाबले चुस्त तथा प्रभावकारी, प्रशासनिक हिसाबले नतिजामुखी र कार्यमुखी बनाउने प्रतिबद्धता यस गरिमामय नगरसभा मार्फत आम नगरवासी समक्ष गर्दछु। अन्त्यमा यस गरिमामय नगरसभामा ज्यादै गहन अवस्थित र सिलसिलेवार प्रतिवेदन तथा निर्णयका लागि प्रस्ताव पेश गर्नुहुने सबै समितिका संयोजक तथा सदस्यहरूलाई धन्यवाद दिन्छु। 8औं नगरसभा सञ्चालन
तथा व्यवस्थापन गर्नुहुने नगरसभाका सचिव तथा प्रमुख प्रशासक अधिकृत श्री कमल ज्ञानी सहित सम्पूर्ण कर्मचारीहरू समेत धन्यवाद दिन्छु। आगामी दिनहरूमा समेत विगतमा जस्तै सूर्यविनायक नगर सरकारलाई सहयोग र समर्थन गर्ने राजनैतिक दलका नेतागण, आम नगरवासीहरू, जनप्रतिनिधिहरू तथा सरकारवाला सबैबाट प्राप्त हुने अपेक्षा समेत गरेको छु। धन्यवाद। नगर सभाको पहिलो सत्र एक घण्टाको लागि स्थगित गर्दछु। समितिको प्रतिवेदन तथा प्रस्तुत विधेयकहरूमाथि संशोधन प्रस्ताव तथा छलफल गर्न चाहने नगर सभाका सदस्यले नगर सभाका सचिव श्री कमल ग्यावलीज्यू समक्ष नाम टिपाउनु हुन सूचना गर्दछु।